ख्याल गर्नुहोस्, यस्ता सामान्य बानीले निम्त्याउँछ मुटु रोग अनि हुन सक्छ अकालमै मृत्यु। आज हामी तपाईँहरूलाई जानकारी दिनेछौँ कि यस्ता विभिन्न प्रकारका गल्तीहरूले मुटुको रोगलाई निम्त्याउन सक्छ। मुटु भनेको हाम्रो एउटा शरीरमा भएको महत्त्वपूर्ण अङ्ग हो। यसलाई हामीले जोगाउनको लागि धेरै ध्यान दिनुपर्छ। सानो गल्तीले हाम्रो विभिन्न प्रकारका समस्या निम्तिन्छ र हाम्रो मुटु नै खत्तम हुन सक्छ। त्यसको लागि तपाईँहरूले के कस्ता उपायहरू र के कस्ता गल्तीहरू नगर्ने त आज यस विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ। तपाईँहरू भने यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। नमस्कार, जिएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जिएस नेपालमा हामी कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईँहरूको माझमा स्वास्थ्य सम्बन्धी जानकारी लिएका छौँ। तपाईँहरूले शीर्षक त थाहा पाइसक्नु भएको छ, तर यस विषयको आन्तरिक कुरा थाहा पाउनको लागि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। गलत खानपान, विलासी जीवनशैली, धुम्रपान, मद्यपान तथा रातो मासुको सेवनले मात्र मुटुलाई असर गर्दैन। संसारमा यस्ता धेरै कुराहरू छन् जसले मुटुलाई नजानिदो तरिकाले असर पारिरहेको हुन्छ। आज के कस्ता कुराहरू हुन्छन् त तपाईँहरूले थाहा नपाएका त्यस्ता साना साना कुराहरूले पनि तपाईँको मुटुलाई असर पार्ने गर्दो रहेछ त यस विषयमा हामी छलफल गर्नेछौँ। नुनको अधिक सेवन। नुनको सेवनले शरीरमा पानीको मात्रा बढाउँछ। विशेष गरी नुनको सेवनले रगतमा पानीको मात्रा बढ्ने गर्दछ, जसका कारण रगत पातलो हुने तथा धेरै उत्पादन हुने गर्दछ। शरीरमा ज्यादा रगत उत्पादन भएमा मुटुमा दबाव पर्ने गर्दछ र दबावका कारण हृदयघात हुने सम्भावना अधिक हुने गर्छ। यो भनिरहँदाखेरि नुन नै नखाने भनेर धेरैले सोच्नुहुन्छ, तर अधिक मात्रामा भनिएको छ। तपाईँहरूले अलुनी अथवा चर्को नुन भनेर बुझ्नुहुन्छ। तपाईँहरूले आफ्नो बिपी अथवा ब्लड प्रेसर बेला बेलामा चेक गराउँदै र खानपिनमा व्यवस्थापन अथवा मेन्टेन गर्नुपर्ने एकदमै जरुरी हुन्छ। पछिल्लो समयमा 30 माथिका उमेर भएका मानिसहरूलाई अधिक रूपमा मुटु रोगले च्याप्ने गरेको छ र अकालमै ज्यान जाने गरेको पाइएको छ। त्यस्तै विदेशमा हुने नेपालीहरूले पनि यस्तो समस्या भोग्निरहनु भएको छ र धेरै मानिसहरू, विदेशमा रहनुभएका नेपालीहरू राति सुतै भएका छन्। धेरै जसोले सोच्छन् कि यो विभिन्न प्रकारका भूत प्रेतहरूले बनाएको हो भनेर, तर यसो हुन सक्दैन, किनकि विदेशमा विभिन्न प्रकारका यस्तै सेवनहरू, बढी नुडल्स भएका खानापिनहरू सेवन गर्ने र पानी अधिक मात्रामा पिउने अथवा यस्ता विभिन्न प्रकारका समस्याले गर्दा पनि उनीहरूले बेला बेलामा मेडिकल चेकअप गराउन नजाने यस्ता लापरवाहीले गर्दाखेरि पनि मुटुको रोगले समात्ने गर्छ र अकालमै ज्यान गुमाउने गरिरहेका छन्। त्यसै गरी घुर्नु। लगातारको घुर्ने बानीका कारण पनि निन्द्रामा असर पर्न सक्छ। घुर्दा घाँटीको मांसपेशीमा दबाव उत्पन्न भई श्वास प्रश्वास प्रणालीमा अवरोध हुँदै जान्छ, जसका कारण घाँटीको नसामा समेत अवरोध खडा हुन्छ र शरीरमा पर्याप्त मात्रामा अक्सिजनको आपूर्ति हुँदैन। लामो समयसम्म यस्तो समस्या भइरहे उच्च रक्तचाप, हृदयघात र स्ट्रोकको समस्या उत्पन्न हुन सक्छ। यसलाई पनि राम्रोसँग सुन्नुहोस् है त। घुर्नु भन्न बित्तिकै सामान्य तरिकाले घुर्नु र विभिन्न प्रकारको अप्ठ्यारो तरिकाले घुर्नुमा फरक पर्ने गर्छ। यस विषयवस्तुमा पनि तपाईँ ध्यान दिएर सुन्न र ध्यान दिएर सचेत हुन एकदमै जरुरी छ। घाँटीको नसामा अवरुद्ध हुने गर्छ, जस्तो हामीले धेरै घुर्दाखेरि घाँटीको नसामा अवरुद्ध भई शरीरमा पर्याप्त मात्रामा अक्सिजन आपूर्ति हुन बन्द हुन्छ र हाम्रो शरीरमा विभिन्न प्रकारका समस्याहरू आइपुग्छन् र अकालमै ज्यान पनि जान सक्छ। रक्तचाप, हृदयघात तथा स्ट्रोकको समस्या उत्पन्न हुन सक्छ। यसप्रति पनि सचेत हुन एकदमै जरुरी छ। त्यसै गरी घन्टौँ टिभी हेर्ने बानी। विभिन्न अनुसन्धानमा पाइए अनुसार लामो समयसम्म एकै ठाउँमा बसेर टिभी हेर्ने बानी मुटुका लागि घातक साबित हुन सक्छ।
त्यसैले चिकित्सकहरू हरेक 30 मिनटमा केही समयका लागि भए पनि यताउता डुल्न सुझाव दिने गर्छन्। एकै ठाउँमा लामो समयसम्म बसेर टिभी हेर्नाले मुटुको धमनीमा अवरुद्ध खडा भई मानिसको ज्यान जान पनि सक्छ। यसलाई पनि ध्यान दिएर सुन्नुहोस् है त, पछिल्लो समय काम नहुने र दिनभरि टिभी हेरेर बस्ने मानिसहरूलाई पनि यस्तो समस्या आइपर्न सक्छ। विभिन्न अनुसन्धानका अनुसार पछिल्लो समय टिभी बसेर हेरिरहने मानिसहरूमा मुटुको रोगले च्यापिरहेको छ। प्रत्येक 30-30 मिनटको समयमा तपाईँहरू टिभी बन्द गरेर 2-4 मिनट अथवा 10-12 मिनट जति तपाईँ यताउता हिड्डुल गर्नुभयो भने पनि तपाईँको शरीरमा एकदमै राम्रो असर पर्छ र तपाईँको मुटुका धमनीहरू बन्द हुन पाउँदैनन् र तपाईँको मुटु स्वस्थ रहन सक्छ। यसबारे पनि एकदमै सचेत हुन जरुरी छ। त्यसै गरी निन्द्रा खलबलिनु। निन्द्रा र मुटुको बिचमा प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। निर्धक्क साथ सुत्न नसक्ने मानिस तथा तनावका कारण निन्द्रा खलबलिएमा रक्तचाप स्वत बढ्ने गर्दछ। साथै निन्द्रा खलबलिनाले मानिसको दिनभर तनाव रहन्छ, जसका कारण मुटुमा दबाव उत्पन्न भई मुटुमा समस्या आउने र मुटु दुख्ने यस्ता समस्या उत्पन्न हुन सक्छ। त्यसैले तपाईँहरू निन्द्रा खलबलिनु हुँदैन। रातिको समयमा करिब 6-8 घन्टासम्म नियमित सुत्नुपर्ने हुन्छ। एक दिनमा तपाईँहरू पछिल्लो समय विभिन्न प्रकारका मानिसहरूले विभिन्न प्रकारका टिभी हेर्ने, मोबाइल खेल्ने, गेम खेल्ने र विभिन्न प्रकारका क्रियाकलापहरू गर्नाले मानिसहरू सुत्ने समयलाई छुट्याउँदै आइरहेका छन् र यो पनि एउटा हो कि मुटु रोग बढी निम्त्याउने समस्या। त्यसै गरी कामको दबाव। मुटुको समस्या बढाउने विभिन्न कारक तत्त्वहरूमध्ये कामको चाप तथा कामको दबाव पनि एक हो। चिकित्सकहरूका अनुसार लामो समयसम्म तनावमा रहने मुटुको गति तीव्र हुनुका साथै रक्तचाप बढ्ने गर्दछ, जसका कारण रक्त धमनीमा समस्या उत्पन्न हुने तथा रक्त धमनी बिग्रने गर्दछ। त्यसैले तनाव कम गर्नका लागि लामो सास लिनुका साथै केही समय आफूलाई मन परेको काम लगाउन सकिन्छ। तपाईँहरू विभिन्न प्रकारका कामको दबाबहरू अथवा दिनभरि काम गरेर एकदमै समस्यामा हुनुहुन्छ भने एकपटक तपाईँहरूले गौतम बुद्ध जसरी बसेका छन् त्यसरी नै बसेर लामो श्वास लिने गर्नुभयो भने पनि तपाईँहरूको तनाव मुक्त हुन्छ र तपाईँको मुटुलाई पनि फ्रेस हुनको लागि मद्दत गर्ने गर्दछ र तपाईँ यस्तो मुटु रोग सम्बन्धी बाँच्न सक्नुहुन्छ र मुटु रोगबाट टाढै रहन सक्नुहुनेछ। त्यसै गरी मुखको सफाइ राम्ररी नहुनु। विशेषज्ञ चिकित्सकहरूका अनुसार मुखको सफाइ राम्ररी नहुनुले पनि मुटुको समस्या बढाउने गर्छ। मुखको सफाइ नभएमा मुखमा ब्याक्टेरिया पैदा हुने गर्दछ। उक्त ब्याक्टेरिया मुखबाट घाँटी हुँदै मुटुमा पुग्ने गर्दछ। त्यसैले त मुटुलाई स्वस्थ राख्नका लागि पनि दाँत तथा गिजाको साथमा मुखको सफाइ गर्न अत्यन्त जरुरी हुन्छ। धेरैजसो मानिसहरू विभिन्न प्रकारका खानाहरू जस्तो चकलेट खाना, चिया यस्ता विभिन्न प्रकारका खानाहरू खाइसकिएपछि मुख सफा नगर्ने, मुख कुल्ला नगर्ने अथवा ब्रस नगर्ने गर्दछन्। यस्तो गर्नाले पनि तपाईँहरूलाई विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्। तपाईँहरूले मुखलाई सफा गर्नु भएन भने ब्याक्टेरियाहरू मुखबाट घाँटी हुँदै मुटुसम्म पुग्ने गर्छन् र तपाईँको मुटुमा समस्या उत्पन्न हुन गई मुटु रोग पनि लाग्न सक्छ। मुटु भनेको तपाईँको शरीर हो, जीवन हो। त्यसैले मुटुलाई बचाउनको लागि यस्ता क्रियाकलापहरूबाट एकदमै टाढा रहनुपर्छ। हामीले आज भनेका यी क्रियाकलापहरू तपाईँहरूले राम्रोसँग सुन्नुभयो र हेर्नुभयो होला। तपाईँहरूलाई आजको यो विषयवस्तु कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र ती सल्लाह, सुझाव र प्रतिक्रियाहरूलाई हामी मनन गर्दै तपाईँहरूको माझमा प्रस्तुत हुँदै आउनेछौँ। र हाम्रो भिडियोहरू तपाईँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। जीवन बचाउनको लागि र जीवनलाई ऊर्जा दिनको लागि हामीले विभिन्न प्रकारका स्वास्थ्य, शिक्षा र मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू विभिन्न समयमा ल्याउँदै आइरहेका छौँ। आगामी दिनमा यस्तै विभिन्न प्रकारका टिप्सहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुने बासा गर्दै आजलाई भने तपाईँहरूको माझबाट छुट्टिनुपर्ने हुन्छ। छुट्टिँदा छुट्टिँदै तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ स्वस्थ रहनको लागि अर्काको डाहा होइन,
तपाईँ स्वस्थ रहनको लागि अर्काको आरिस होइन, तपाईँ आफै स्वयं स्वस्थ हुनको लागि तपाईँ सृजनात्मक कामहरू गर्नुहोस् र तपाईँको मुड फ्रेस गराउनुहोस्। जीवनलाई बचाउनको लागि र जीवन खुसी राख्नको लागि तनावमा होइन, स्वस्थ अनि सफा शरीरमा बाँच्नुहोस् र सफा मनमा बाँच्नुहोस्, अनि मात्रै तपाईँको जीवन खुसी र सुखी हुनेछ। हवस् त, आजलाई भने यति राख्दै तपाईँहरूको माझबाट जिएस नेपाल युट्युब च्यानलका सम्पूर्ण मेम्बरसहित म पनि छुट्टिन्छु। तपाईँहरू भने हेर्दै जानुहोस् जिएस नेपाल युट्युब च्यानललाई, अनि सब्सक्राइब गर्दै जानुहोस् र विभिन्न साथीहरूलाई बाँड्दै जानुहोस् भन्दै छुट्टिन्छु। बाई बाई, शुभ समय, शुभ पल, अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है त। GSNepal.com तपाईँहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पऱ्यो भने सब्सक्राइब गर्न भएन पनि होला।